वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं गुरुमीदेवा सर्वकार्यसु सर्वदा। नमस्कार साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको दैनिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त्यसको माध्यमबाट तपाईँ समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्म कुण्डलीमा रहेका विभिन्न शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव पर्ने गर्दछ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल सौर मास अनुसार भदौ महिनाको 10 गते बुधबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2020 अगस्त 26 तारिक श्री सूर्य दक्षिणायन प्रमादिनाम संवत्सर वर्षा ऋतु चान्द्रमास अनुसार भाद्र शुक्ल पक्ष अष्टमी तिथि अनुराधा नक्षत्र विष्कुम्भादी योगमा वैधृति योग वपकरण सूर्योदय बिहान 5:42 तथा सूर्यास्त सायं 6:34 हुनेछन्। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य सिंह राशिमा, चाडपर्वादीमा अष्टमी व्रत दुर्वाष्टमी गौरा पर्व परेको छ। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चर बेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोग उद्वेग काल राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 5:41 7:18 लाभ बेला रहेको छ। लाभ बेला अत्यन्त राम्रो मानिन्छ। कुनै पनि शुभ कर्महरू तथा यात्रा सम्बन्धित कार्यहरू गर्नुहुन्छ। बिहान 7:19 8:55 अमृत बेला रहेको छ। अमृत बेला राम्रो मानिन्छ। शुभ कर्महरू गर्नुहुन्छ। बिहान 8:56 10:31 काल बेला रहेको छ। काल बेला अत्यन्त खराब मानिन्छ। कुनै पनि शुभ कर्महरू तथा यात्रा सम्बन्धित कार्यहरू नगर्नुहोला। बिहान 10:32 अपराह्न 12:08 शुभ बेला रहेको छ। शुभ बेला राम्रो मानिन्छ। कुनै पनि शुभ कर्महरू गर्नुहुन्छ। दिनमा 12:09 1:44 रोग बेला रहेको छ। दिनमा 1:45 3:21 उद्वेग बेला रहेको छ। रोग र उद्वेग बेला खराब मानिन्छन्। कुनै पनि शुभ कर्महरू यात्रा सम्बन्धित कार्यहरू सकेसम्म नगर्नुहोला। दिनमा 3:22 4:57 चरबेला रहेको छ। चरबेला शुभदायक मानिन्छ। शुभ कर्महरू गर्नुहुन्छ तर घर सर्ने, गाडी सर्ने, घर बनाउने इत्यादि कामहरू चाहिँ गर्नुहुँदैन। जुन कर्म चाहिँ तपाईँले स्थिर रूपमा चाहनुहुन्छ, घरिघरि यताउता झ्याउ झमेला नहोस्, चलेको चले नहोस्, त्यो कुरा चाहिँ तपाईँले चरबेलामा नगर्नुहोला। सायङ्काल 4:59 6:34 लाभ बेला रहेको छ। लाभ बेला अत्यन्त राम्रो मानिन्छ। कुनै पनि शुभ कर्महरू यात्रा सम्बन्धित कार्यहरू गर्नुहुन्छ। अब सुन्नुहोस् रातिको लागि राम्रो समय। राति 7:57 12:07 कर्मशः शुभ अमृत चरबेला रहेको छ। राति 2:56 पछि 4:19 लाभ बेला रहेको छ। अन्य केही समयहरूमा राहुकाल दिनमा 12:07 1:43
राहुकाल खराब मानिएको छ, कुनै पनि शुभ कर्महरू तथा यात्रा सम्बन्धित कार्यहरू नगर्नुहोला। अभिजित मुहत बिहान 11:31 12:09 अभिजित मुहत राम्रो मानिन्छ, कुनै पनि शुभ कर्महरू तथा यात्रा सम्बन्धित कार्यहरू गर्नुहुन्छ। त्यसै गरी यमगण्डकाल बिहान 7:19 8:54 रहेको छ, यमगण्डकाल खराब मानिन्छ, कुनै पनि शुभ कर्महरू गर्नु हुँदैन। गुलिककाल दिनमा 1:43 3:29 रहेको छ, गुलिककाल राम्रो मानिन्छ, शुभ कर्महरू गर्नुहुन्छ। आजको हराएको वस्तुबारे जानकारी। आज हराएको वस्तु दक्षिण दिशामा जान्छ, 3 दिनभित्रमा पाइन्छ, तर बढी प्रयास गरेमा हराएको ठाउँबाट दक्षिण दिशामा खोज्नुहोला। अब सुन्नुहोस् सानो सूचना। पञ्चाङको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभलाबादी समय हेर्दा बिचको समयलाई महत्त्व दिनुहोला अथवा 5-10 मिनट छोडेर प्रयोगमा ल्याउनुहोला। यदि तपाईँले वर्तमान समयमा आफ्नो खराब दशाको शान्ति गर्नुभएको छ भने राशिफलमा भनिएका कुराहरू मिल्न जानेछन्। साथै यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। तपाईँको आफ्नो जन्मकुण्डली अनुसारले दशाहरू चलेको बेलामा चाहिँ केही प्रभाव अवश्य पर्नेछ। यदि तपाईँले दिनभरिमा मन वचन र कर्मद्वारा कसैको चित्त दुखाउनुहुन्छ भने त्यो कारणले पनि तपाईँको शुभ ग्रहहरूले पनि तपाईँलाई पूर्ण रूपमा साथ दिँदैनन्। त्यही भएर राम्रो कर्म गर्दै जानुहोस्, राम्रो कर्मको फल राम्रै हुनेछ। अब सुन्नुहोस् आजको लागि यात्राको दिशा। साथीहरू, कुनै पनि यात्रा तपाईँले कुनै लक्ष्यलाई लिएर अगाडि बढ्नुभएको हुन्छ र त्यो लक्ष्य सजिलैसँग पार होस्, यात्रामा केही कठिनाई नआओस् भन्ने सबैको कामना रहेको हुन्छ। र यदि तपाईँले चाहिँ आजको दिनमा यात्रा गर्ने इच्छा गर्नुभएको छ भने आज चन्द्रमा उत्तर दिशामा जान्छन्। सम्मुखे चर्थलाभाय तथा दक्षिणे सुख सम्पन्न अनुसार चन्द्रमा भएको दिशामा तथा चन्द्रमालाई दक्षिण अर्थात् राइट ह्यान्ड पारेर यात्रा गर्नुपर्दछ। अर्थात् आजको दिनमा यात्रा गर्दाखेरि पश्चिम दिशातर्फ यात्रा गर्न शुभ मानिन्छ, उत्तर दिशा शूल र दक्षिण पिठु चन्द्रमाको कारणले यात्रा गर्नु हुँदैन। दिशाशूलको उपाय। दिशाशूल भएकोमा दिशामा कारणवश यात्रा गर्नुपर्दा आज यात्रा गर्दा थोरै तिल खाएर निस्कदा यात्रा सफल हुने ज्योतिषीय मान्यता रहेको छ। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइत हेरेर पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नुअघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु, मङ्गलम गरुणध्वज, मङ्गलम पुण्डरी काक्षु, मङ्गलाय तनोहरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नुहुँदैन। बाबु छोरा दाजुभाई 9 जना महिला र 3 जना ब्राह्मणले एकसाथ यात्रा गर्नुहुँदैन। विशेष गरेर अति आवश्यक कामको साइतको लागि तथा चिना हेराउनुको लागि तपाईँले फेसबुक पेज www.facebook.com/astrologermrमा सम्पर्क गर्न सक्नुहुनेछ। इन्स्टाग्राम आइडी रहेको छ instagram.com/astrologer.mr। फोन नम्बर रहेको छ 98254-3772 98-46-77-22-88। अब सुन्नुहोस् तपाईँको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँलाई के कस्तो प्रभाव परेको छ र तपाईँले के कुरामा ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। सुन्नुहोस् आजको राशिफल मेषबाट सुरु गरौँ। मेष राशि। चु चे चोला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 8 स्थानमा बसेका हुनाले मरणम चाष्टमम तथा भनिएको छ। अर्थात् आज तपाईँका लागि दिन अलि कष्टकारक हुनसक्छ, विशेष सावधानी अपनाउनु आवश्यक देखिएको छ। वाद विवादबाट टाढा रहनुहोला, फाल्तुमा अरूलाई सम्झाउने प्रयास नगर्नुहोला। गाडी चलाउँदा विशेष ख्याल गर्नुपर्नेछ, चोटपटक लाग्ने खतरा देखिएको छ। बोली वचनको माध्यमबाट पीडा पुग्न सक्छ, टाढाको यात्रा नगर्नुहोला,
नयाँ कामको सुरुवात पनि नगरेको नै राम्रो हुनेछ। आकस्मिक रूपमा केही परिवर्तन आउन सक्छ। वैदेशिक कार्यको प्रोसेसको समय देखिएको छ। मनमा नेगेटिभ विचारहरूको प्रभाव बढी हुनेछ, ध्यान गर्नुहोला। आजको दिनमा कुनै रोगले छुन सक्छ, पानी बढी मात्रामा पिउनुहोला, नत्र पानीको कमीको कारणले रोगमा वृद्धि हुनेछ। मेष राशिका व्यक्तिहरूले प्रत्येक मङ्गलबारको दिनमा 21 दुबो भगवान श्री गणेशजीलाई चढाउनुहोला। त्यसको कारणले तपाईँका राशि मालिकलाई विशेष फाइदा रहनेछ। मेष राशिका व्यक्तिहरूले दैनिक रूपमा के गर्ने भन्दाखेरि ओम अम अङ्गारकाय नमः अथवा ओम भौमाय नमः मन्त्र जप गर्ने। मन्त्र तपाईँले दैनिक रूपमा 108 चोटि जप गर्दाखेरि राम्रो हुन्छ, दक्षिण दिशातर्फ फर्केर। राशि तत्त्व रहेको छ अग्नि, गुणवत्ता स्थिर, रङ्ग गाढा रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, स्वभाव चञ्चलता उग्र। राशिको रत्न रहेको छ मुङ्गा। यदि मेष राशिका व्यक्तिहरूले मुङ्गा रत्न लगाउन चाहनुभएको छ भने राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुन्छ। दान गर्ने वस्तुमा मसुर दाल रहेको छ। राशि मालिकको दिशा दक्षिण। दान गर्ने कपडामा रातो। राशिअनुसारले घातबार आइतबार भएका कारणले आइतबारको दिनमा कुनै पनि शुभ कर्महरू तथा यात्रा सम्बन्धित कार्यहरू नगरेको नै राम्रो हुनेछ। सङ्गत गर्ने योग्य राशि सिंह र धनु रहेका छन्। सङ्गत नगर्ने भनेको मिथुन राशि, कन्या राशि र मकर र कुम्भ राशि। भाग्याङ्क 1-8-10। वृष राशि ई ऊ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 7 स्थानमा बसेका हुनाले सप्तमी राज सम्मानम भनिएको छ। अर्थात् आजको दिन तपाईँका लागि नाम कमाउने दिन परेको छ। सरकारी निकायबाट फाइदा मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रबाट पुरस्कार प्राप्त हुने योग रहेको छ। मान्यवरहरूको सङ्गति मिल्नेछ। वैवाहिक जीवन सुखमय बन्ने योग रहेको छ। दैनिक आयमा वृद्धि हुनेछ। अर्थात् आजको दिनमा व्यापार क्षेत्रमा तपाईँको दैनिक व्यवसायमा राम्रो हुनेछ। जीवनसाथीको माध्यमबाट दिन राम्रो बित्न सक्छ। शत्रुहरू बढ्न सक्छन्, अलि सावधान रहनुहोला। र विशेष गरेर चाहिँ दोकान खोलेर बस्नुभएको छ भने पसलमा मानिसहरू आउने सङ्केत रहेको छ। अर्थात् आजको दिनमा पसल बन्द नगर्नुहोला। दैनिक व्यवसायमा वृद्धि हुनेछ। आज विपरीत लिङ्गको प्रति आकर्षित बढी भइन्छ। प्रेमको प्रस्ताव आउन सक्ला। कुनै सम्झौता गर्दै हुनुहुन्छ भने राम्रो समयमा चाहिँ सम्झौता गर्दाखेरि राम्रो हुनेछ। वृष राशिका व्यक्तिहरूले आजको दिनमा कुनै पनि नयाँ क्षेत्रमा प्रवेश लगानी गर्ने चाहना राख्नुभएको छ भने राम्रोसँग परामर्श लिएर तथा तपाईँको चलेका दशाहरू कटाएर चाहिँ सुरुवात तपाईँले गर्दाखेरि राम्रो हुनेछ। वृष राशिका व्यक्तिहरूले दैनिक रूपमा माता शक्तिको अथवा शुक्रबारको दिनमा चाहिँ माता भगवती दुर्गा देवी शक्तिजीको चाहिँ आराधना गर्न सक्नुहुनेछ। वृष राशिका व्यक्तिहरूले दैनिक रूपमा अन्य कुराहरू गर्ने, दैनिक रूपमा जप्ने मन्त्र ओम सुम शुक्राय नमः, दैनिकी जप गर्ने 108 चोटि पूर्व दक्षिण कोणतर्फ फर्केर। राशि तत्त्व रहेको छ तपाईँको पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्भर र क्रिम रहेको छ, दिन शुक्रबार र सोमबार, राशिको रत्न जर्कन रहेको छ। वृष राशिका व्यक्तिहरूले तपाईँले रत्न लगाउने चाहना राख्नुभएको छ भने जर्कन रत्न लगाउन सक्नुहुनेछ राम्रोसँग परामर्श लिएर। दान गर्ने वस्तुमा चाहिँ सक्कर हुन्छ। राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण रहेको छ। त्यसै गरी राशि स्वामी शुक्र स्वभाव शान्त एवं एकदम उग्र। राशिअनुसारले बार घात शनिबार रहन्छ। त्यही भएर वृष राशिका व्यक्तिहरूले शनिबारको दिनमा कुनै पनि कामको सुरुवात नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि कन्या र मकर रहेका छन् भने सङ्गत नगर्ने भनेको वृष राशिका व्यक्तिहरूले सिंह राशि, धनु राशि र मीन राशि। भाग्याङ्क 2-7-12। मिथुन राशि का कि कुघङ छ के को ह इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 6 स्थानमा बसेका हुनाले
षष्ठी सम्पत्तिर उत्तमा भनिएको छ। अर्थात् आज तपाईँलाई उत्तम प्रकारको सम्पत्तिको लाभ प्राप्त हुने योग बनेको छ। घर तथा जमिन जोड्ने अवसर मिल्नेछ। नयाँ लगानीले फाइदा पुर्याउनेछ। गरेको कामबाट जस मिल्ने सङ्केत रहेको छ। आफन्तजनसँग भेटघाट हुने अवसर प्राप्त हुनेछ, तर शत्रुहरू अलि सक्रिय रहनेछन्। अलि ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धित ख्याल गर्नुपर्ने आवश्यक देखिएको छ। आजको दिनमा कुनै पनि अवस्थामा चाहिँ ऋण नलिनुहोला। पेटको समस्याले सताउन सक्ला, बाहिरको खानाबाट टाढा रहनुहोला। मावली पक्षको सुख प्राप्त होला, बढी चिन्ता नलिनुहोला। कुल मिलाएर यो राशिका व्यक्तिहरूको लागि चाहिँ मध्यम फल रहनेछ। मिथुन राशिका व्यक्तिहरूले प्रतिदिन भगवान लक्ष्मीनारायणजीको आराधना गर्नुहोला। रातो फुल र पहिलो फुल चढाउन सक्नुहुन्छ। त्यसको माध्यमबाट तपाईँका राशि मालिकलाई विशेष ऊर्जा प्राप्त हुनेछ। त्यसपछि दैनिक रूपमा चाहिँ अन्य कुराहरू के गर्ने भन्दाखेरि, दैनिक रूपमा चाहिँ ओम बुम बुदाय नमः मन्त्र जप गर्ने, उत्तर दिशातर्फ फर्केर दैनिकी 108 चोटि। राशि तत्त्व रहेको छ वायु, गुणवत्ता 200 भाव, रङ हरियो, दिन बुधबार, राशिको रत्न पन्ना रहेको छ। मिथुन राशिका व्यक्तिहरूले रत्न लगाउने चाहना राख्नुभएको छ भने तपाईँले पन्ना रत्न लगाउन सक्नुहुन्छ। दान गर्ने वस्तुमा चाहिँ हरियो वस्तु रहेको छ। राशि मालिकको दिशा रहेको छ तपाईँको लागि उत्तर। राशि स्वामी बुध राशि अनुसारले घातबार सोमबार रहेको छ। सोमबारको दिनमा मिथुन राशिका व्यक्तिहरूले कुनै पनि कामको सुरुवात नगर्नुहोला। त्यसै गरी सङ्गत गर्ने योग्य राशि चाहिँ तपाईँको तुला र कुम्भ रहेका छन् भने मिथुन राशिका व्यक्तिहरूले सङ्गत नगर्ने भनेको मेष र वृश्चिकसँग भाग्याङ्क राशि अनुसारले 3 र 6 रहेको छ। कर्कट राशि हि हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 5 स्थानमा बसेका हुनाले पञ्चमी ज्ञान वृद्धिश्च भनिएको छ। अर्थात् आज विद्वान वर्गको सङ्गति प्राप्त हुनेछ। नयाँ नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। अध्ययन तथा अध्यापन क्षेत्रमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यक्रममा भाग लिने मौका मिल्ने सङ्केत रहेको छ। बौद्धिक क्षेत्रमा अगाडि बढ्ने मौका मिल्नेछ। विद्यालयबाट पुरस्कारको आशा देखिन्छ। कुनै मङ्गल कार्य तपाईँको माध्यमबाट सुरु हुन सक्छ। तपाईँलाई मान्य व्यक्तिहरूको सङ्ख्यामा वृद्धि आउनेछ। सन्तान पक्षबाट भने जस्तो सहयोग पाइएला, तपाईँको यश बढ्नेछ। मिठो भोजन प्राप्त हुने योग रहेको छ। मावली पक्षको हजुरबुवा हजुरआमासँग भेटघाट हुन सक्ला। राम्रो सपनाको माध्यमबाट शुभ सङ्केत मिल्न सक्छ। कर्कट राशिका व्यक्तिहरूले प्रत्येक दिन भगवान् शिव पार्वतीजीको आराधना गर्नुहोला। कर्कट राशिका व्यक्तिहरूको लागि चाहिँ अन्य कुराहरू जप्ने मन्त्र दैनिक रूपमा 1 माला ओम सोम सोमाय नमः पश्चिम उत्तर दिशातर्फ फर्केर। राशिको तत्त्व रहेको छ जल, गुणवत्ता मूल, रङ रहेको छ सेतो, दिन सोमबार बिहिबार, राशि स्वामी चन्द्रमा, राशिको रत्न मोती रहेको छ। कर्क राशिका व्यक्तिहरूले रत्न लगाउने चाहना राख्नुभएको छ भने मोती रत्न लगाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको राशि मालिकको दिशा वायव्य अर्थात् पश्चिम उत्तर कोण रहेको छ। कर्क राशिका व्यक्तिहरूले दान गर्ने इच्छा गर्नुभएको छ भने दुध दही मोती चाँदी दान गर्न सक्नुहुन्छ। राशिअनुसारले घातबार बुधबार भएका कारणले बुधबारको दिनमा कुनै पनि कामको सुरुवात चाहिँ नगर्नुहोला। त्यसै गरी सङ्गत गर्ने योग्य राशि वृश्चिक र मीन रहेका छन् भने सङ्गत नगर्ने भनेको मकर र कुम्भ भाग्याङ्क 2-4। सिंह राशि मा मी मुमे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 4 स्थानमा बसेका कारणले चतुर्थे कलहागम भनिएको छ। अर्थात् आज विशेष गरेर वाद विवादबाट टाढा रहनुहोला। अरूको झगडामा आफू सम्मिलित हुन नजानुहोला।
कुनै पनि वाक्य बोल्नु अघि अलि सोचेर बोल्नु होला तथा कुनै पनि नयाँ काममा लगानी नगरेको नै राम्रो हुनेछ। छाती सम्बन्धित रोग लाग्न सक्ला, सुखमा केही कमी आउने सम्भावना देखिएको छ। भूमि सम्बन्धित कुरामा ख्याल गर्नुपर्नेछ, मनले निर्णय लिँदा अलि सोचेर लिनु होला। सिंह राशिका व्यक्तिहरूले प्रत्येक दिन सूर्य अर्घ अर्थात् सूर्यदेवलाई चाहिँ जल चढाउनु होला, त्यसको माध्यमबाट तपाईँलाई विशेष ऊर्जा प्राप्त हुनेछ। सिंह राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम गृणी सूर्याय नमः दैनिकी एक माला पूर्व दिशामा फर्केर जप गर्नुहोला। राशितत्व रहेको छ अग्नि, गुणवत्ता स्थिर, रङ हल्का रातो अरेन्ज, दिन आइतबार, राशि स्वामी सूर्य, राशिको रत्न रहेको छ माणिक्य। सिंह राशिका व्यक्तिहरूले रत्न लगाउने चाहना राख्नुभएको छ भने माणिक्य रत्न लगाउन सक्नुहुन्छ। राशि मालिकको दिशा पूर्व दिशा रहेको छ, दान गर्ने वस्तु तामाको भाँडो रहेको छ। राशि अनुसार घातबार शनिबार, सङ्गत गर्ने योग्य राशि मेष र धनु रहेका छन्। सिंह राशिका व्यक्तिहरूले शनिबारको दिनमा चाहिँ घातबार परेका कारणले कुनै पनि कामको सुरुवात चाहिँ नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि मेष र धनु रहेका छन् भने सङ्गत नगर्ने भनेको सिंह राशिका व्यक्तिहरूले कुम्भ र मकर, भाग्याङ्क 1-5। कन्या राशि टो पापी पूषण ठ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा तृतीय स्थानमा बसेका हुनाले तृतीय धन सम्पत्ति भनिएको छ। अर्थात् आज धनधान्य प्राप्ति हुनेछ, आर्थिक पक्ष मजबुत रहनेछ। यदि कसैलाई पैसा दिनुभएको छ भने दिएको पैसा फिर्ता आउन सक्छ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो सङ्केत देखिएको छ। पसलमा मानिसहरू आउनेछन्, पराक्रम बढ्नेछ। धैर्यताको साथमा अगाडि बढ्दा अझ उन्नतितर्फ लागिन्छ। यदि नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। घाँटीमा चिसोले सताउनेछ, कुनै वाक्य सुन्दा अलि ख्याल गर्नुहोला, कानले धोका दिन सक्छन्। गुप्त रूपमा शत्रुहरू बढ्न सक्छन्, आफूले ख्याल गर्नुहोला, दाजुभाइसँगको सम्बन्ध चाहिँ राम्रो रहनेछ। कन्या राशिका व्यक्तिहरूले भगवान् विष्णुजीको आराधना दैनिक रूपमा गर्नुहोला। कन्या राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम बुम्बुदाय नमः दैनिकी एक माला 168 उत्तर दिशातर्फ फर्केर। राशितत्व रहेको छ पृथ्वी, गुणवत्ता 200, रङ हरियो दिन बुधबार, राशि स्वामी बुध, राशिको रत्न पन्ना, राशि मालिकको दिशा उत्तर दिशा रहेको छ। कन्या राशिका व्यक्तिहरूले रत्न लगाउने चाहना राख्नुभएको छ भने पन्ना रत्न राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुन्छ। दान गर्ने वस्तुमा हरियो वस्तु, मुङ दाल इत्यादि रहेको छ। राशिअनुसारले घातबार शनिबार भएका कारणले कन्या राशिका व्यक्तिहरूले शनिबारको दिनमा कुनै पनि कामको सुरुवात नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि वृष र मकर रहेका छन् भने सङ्गत नगर्ने भनेको कन्या राशिले मेष र वृश्चिकसँग, भाग्याङ्क 3-6। तुल राशि रा रि रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको तुल राशि हुन्छ। तुल राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा द्वितीय स्थानमा बसेका हुनाले मनसन्तोषम द्वितीयके भनिएको छ। अर्थात् आज मनमा सन्तुष्टि रहनेछ, गरेको कामबाट जस प्राप्त हुन्छ। पारिवारिक सहयोग र माया मिल्नेछ, बोली वचनबाट फाइदा तथा यात्रा फलदायी हुने सङ्केत रहेको छ। मुखभावमा बसेको चन्द्रमाले मिठो मिठो खाना खुवाउनेछ, आर्थिक लाभ प्राप्त हुने योग बनेको छ। धन सम्पत्तिमा वृद्धि भएर आफूलाई फाइदा हुनेछ, कुटुम्बको सहयोग मिल्नेछ, बोलेर काम निकाल्न सकिन्छ। अर्थात् आजवाणीले साथ दिनेछन्। माता शक्तिको आराधना गर्नुहोला, रातो फुल चढाउनुहोला। तुला राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सुन शुक्राय नमः पूर्व दक्षिण कोणतर्फ फर्केर जप गर्नुहोला। राशितत्व वायु, गुणवत्ता अस्थिर, रङ सिल्भर क्रिम, दिन शुक्रबार, राशि स्वामी शुक्र, राशिको रत्न रहेको छ जर्कन, राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण,
दान गर्ने वस्तु शक्कर रहेको छ। तुला राशिका व्यक्तिहरूले कुनै पनि रत्न लगाउने चाहना राख्नुभएको छ भने जर्कन रत्न राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुन्छ। राशि अनुसारले घातबार बिहिबार भएका कारणले तुला राशिका व्यक्तिहरूले बिहिबारको दिनमा कुनै पनि कामको सुरुवात नगर्नुहोला। दान गर्ने वस्तु शक्कर रहेको छ। राशि अनुसारले घातबार बिहिबार सङ्गत गर्ने योग्य राशि मिथुन र कुम्भ रहेका छन् भने सङ्गत नगर्ने भनेको सिंह राशि, त्यसपछि धनु र मीन। भाग्याङ्क 2-7-12। वृश्चिक राशि। तो ना नी नु ने नो याई यु इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको राशिमा चन्द्रमा बसेका छन्। आद्य चन्द्र श्री अङ्कुरियात भनिएको छ, अर्थात् आज धन सम्पत्ति जोड्ने अवसर प्राप्त हुनेछ। गरेको लगानीले फाइदा दिनेछ। दिएको पैसा फिर्ता आउन सक्ने सम्भावना पनि रहेको छ। जागिरमा आफूले बोली वचनमा ख्याल गरेर अगाडि बढ्दा विशेष फाइदा रहनेछ। विद्यार्थीहरूले चाहिँ बढी सोच्नेतर्फ नजानुहोला। कुनै पनि टेन्सन हुँदाखेरि चाहिँ आफूले ठुलो बनाएर चाहिँ त्यो कुरालाई सोच्दाखेरि चाहिँ आफूलाई घाटा हुन सक्छ। व्यापारी वर्गले चाहिँ बोली वचनको माध्यमबाट ख्याल गरेर अगाडि बढ्दा अझ उन्नतितर्फ लागिन्छ। विनम्रता बढ्नेछ, ज्ञानमा वृद्धि आउनेछ, मान प्रतिष्ठामा वृद्धि आउनेछ। आजको दिनमा ठुलै भनेर लगानी चाहिँ अलि नगर्नुहोला। वृश्चिक राशिका व्यक्तिहरूले दैनिक रूपमा हनुमानजीको आराधना गर्नुहोला। वृश्चिक राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम भौमाय नमः दक्षिणतर्फ फर्केर जप गर्नुहोला दैनिकी 108 चोटि। राशितत्व जल गुणवत्ता स्थिर, रङ रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, राशिको रत्न रहेको छ मुङ्गा, दान गर्ने वस्तुमा मसुर दाल। वृश्चिक राशिका व्यक्तिहरूले राशि अनुसारले रत्न लगाउने चाहना राख्नुभएको छ भने तपाईँले चाहिँ मुङ्गा रत्न लगाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँको राशि अनुसारले दिशा दक्षिण रहन्छ। राशि अनुसारले घातबार शुक्रबार रहेको छ। सङ्गत गर्ने योग्य राशि कर्क र मीन रहेका छन्। वृश्चिक राशिका व्यक्तिहरूले शुक्रबारको दिनमा घातबार परेका कारणले कुनै पनि कामको सुरुवात चाहिँ नगर्नुहोला। सङ्गत नगर्ने भनेको वृश्चिक राशिका व्यक्तिहरूले मिथुन कन्या, त्यसपछि मकर र कुम्भ राशि। भाग्याङ्क 1-8-10। धनुराशि। ए यो भाभी भुद फाडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा 12 स्थानमा बसेका हुनाले द्वादशे केवलम क्षति बनिएको छ, अर्थात् आज तपाईँले कुनै पनि नयाँ क्षेत्रमा लगानी गरेको राम्रो हुँदैन। लेनदेनको कामबाट टाढा रहनुहोला। टाढाको यात्रा नगरेको नै राम्रो हुनेछ, अथवा गाडी चलाउँदा विशेष ख्याल गर्नुहोला। नयाँ वस्तुको किनमेलतिर नलाग्नुहोला। आवश्यकभन्दा बढी खर्च अथवा ठगिने डर देखिन्छ। अनावश्यक रूपमा खर्च बढ्न सक्छ। आजको दिनमा अरूलाई पैसा उधारो दिने काम नगर्नुहोला। निद्रामा केही कमी आउन सक्छ, खुट्टालाई जोगाउनुहोला। धनुराशिका व्यक्तिहरूले भगवान् विष्णुजीको दैनिक रूपमा आराधना गर्नुहोला। पहेँलो फुल र ध्वजा चढाउनुहोला। त्यसको माध्यमबाट तपाईँका राशि मालिकलाई विशेष फाइदा रहनेछ। धनुराशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः दैनिकी पूर्व उत्तर दिशातर्फ फर्केर 108 चोटि जप गर्नुहोला। राशितत्व अग्नि गुणवत्ता 200 बाब, रङ्ग पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशिको रत्न पुखराज रहेको छ। तपाईँले पुखराज रत्न राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुनेछ। राशि मालिकको दिशा इशान रहेको छ, अर्थात् पूर्व उत्तर कोण। दान गर्ने वस्तुमा चाहिँ बेसार, पहेँलो दाल, पहेँलो कपडा रहेको छ। राशि अनुसारले घातबार शुक्रबार भएका कारणले शुक्रबारको दिनमा कुनै पनि कामको सुरुवात नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि मेष र सिंह रहेका छन् भने सङ्गत नगर्ने भनेको धनुराशिका व्यक्तिहरूले वृष र तुला। भाग्याङ्क 4-9-12। मकर राशि। भो जा जी जे जु जो खाके खुकेको गागी इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा
दैनिक ग्रह गोचर कुंडली अनुसार तपाईको राशिदेखि चन्द्रमा एघारौं स्थानमा बसेका हुनाले एकादशी सर्वलाभ भनिएको छ। अर्थात् आज तपाईलाई विभिन्न क्षेत्रमा फाइदा साथै आज गरेको काममा सफलता मिल्नेछ। आफन्तजन तथा इष्टमित्रको सहयोग पाइनेछ। शिक्षा क्षेत्रमा पनि सफलता मिल्ने संकेत रहेको छ। आज गरेको कामको जस मिल्नेछ, त्यही भएर नयाँ लगानी गर्दा राम्रो हुनेछ। राम्रोसँग परामर्श लिएर मन शान्त रहनेछ, मनोकामनाको पूर्ति हुनेछ। नयाँ उपलब्धि प्राप्त गर्न सकिएला, दिदीबहिनीको सहयोग अवश्य पाइनेछ। एक्कासी धनप्राप्ति योग रहेको छ भने आजको दिनमा विशेष गरेर धनधान्यमा वृद्धि भएर आर्थिक पक्ष मजबुत हुने सङ्केत रहेको छ। आयको स्रोतमा बढ्नेछ, नयाँ क्षेत्रमा प्रवेश गर्न सकिएला। शनिदेवको दैनिक रूपमा आराधना गर्नुहोला अथवा प्रत्येक शनिबारको दिनमा तपाईँले पिपलमा जल चढाउन सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूले दैनिक रूपमा चाहिँ के गर्ने भन्दाखेरि ओम सम शनिश्चराय नमः मन्त्र जप गर्ने, पश्चिम दिशातर्फ फर्केर दैनिकी 108 चोटि। त्यसै गरी तपाईँको राशि तत्त्व रहेका छन् पृथ्वी, गुणवत्ता अस्थिर, रङ्ग कालो, तिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न निलम रहेको छ। निलम रत्न तपाईँले राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुनेछ। दान गर्ने वस्तुमा चाहिँ कालो दाल, तोरीको तेल, ब्लेड इत्यादि रहेको छ। राशिअनुसारले घातबार मङ्गलबार भएका कारणले मकर राशिका व्यक्तिहरूले मङ्गलबारको दिनमा कुनै पनि कामको सुरुवात नगर्नुहोला। राशि रत्न निलम, राशि मालिकको सङ्गत गर्ने योग्य राशि वृषकन्या, सङ्गत नगर्ने भनेको सिंह राशि, त्यसपछि तपाईँको चाहिँ मेष राशि र वृश्चिक राशिसँग पनि सङ्गत गर्नु हुँदैन। भाग्याङ्क 10, 11, 7। कुम्भ राशि, गु गे गोसा शिशु शेषोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा दशौँ स्थानमा बसेका हुनाले दशमी मनसेप सिद्धम बनिएको छ। अर्थात् आज मनले आँटेका कामहरू पुरा हुँदै जानेछन्, मन प्रसन्न रहनेछ। गरेको लगानीले फाइदा पुर्याउनेछ, वैवाहिक जीवनमा राम्रो हुने सङ्केत रहेको छ। जागिर तथा व्यापारमा वृद्धि हुने योग बनेको छ। बुवाको सहयोग र माया मिल्नेछ। आजको दिनमा बुवाको माध्यमबाट अगाडि बढ्न सक्नुहुनेछ। लोकसेवा अथवा अन्य जागिरको लागि परीक्षा दिँदै हुनुहुन्छ भने समय राम्रो देखिएको छ। नयाँ आम्दानीको स्रोत मिल्नेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिलाई आफ्नो स्तरबाट फाइदा मिल्नेछ। आज गरेको कर्मको फल विशेष गरेर तपाईँको लागि नै रहनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने समय तपाईँको बलवान देखिएको छ। आज नयाँ अधिकार मिल्न सक्छ। कारोबारमा वृद्धि हुने सङ्केत रहेको छ। पदमा वृद्धि हुनेछ। मान सम्मान कमाउने दिन परेको छ। आजको दिनमा नयाँ कार्यको थालिनी गर्न खोज्नुभएको छ भने राम्रोसँग परामर्श लिएर शुभ लाभदायी समय हेरेर सुरु गर्न सक्नुहुनेछ। शनिदेवको आराधना गर्नुहोला। कुम्भ राशिका व्यक्तिहरूले दैनिक रूपमा के गर्ने भन्दाखेरि ओम सम शनिश्चराय नमः मन्त्र जप गर्ने, पश्चिम दिशातर्फ फर्केर दैनिकी 108 चोटि। राशि तत्त्व वायु रहेको छ, गुणवत्ता स्थिर, रङ्ग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न निलम, राशि मालिकको दिशा रहेको छ पश्चिम दिशा। कुम्भ राशिका व्यक्तिहरूले राशि रत्न लगाउन चाहनुभएको छ भने राम्रोसँग परामर्श लिएर निलम रत्न लगाउन सक्नुहुनेछ। दान गर्ने वस्तुमा मासको दाल, तिल तेल, राशिअनुसारले घातबार बिहिबार भएका कारणले बिहिबारको दिनमा कुनै पनि कामको सुरुवात नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि मिथुन र तुला रहेका छन् भने कुम्भ राशिका व्यक्तिहरूले सङ्गत नगर्ने भनेको सिंह राशि, त्यसपछि मेष र वृश्चिक राशि। भाग्याङ्क 10, 11, 7। मीन राशि, दि दुथ जय दिदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिदेखि चन्द्रमा नवौँ स्थानमा बसेका हुनाले नवमी धर्मलावश्य भनिएको छ। अर्थात् आज तपाईँको मन धर्मतिर लाग्नेछ। धार्मिक तथा शैक्षिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ।
अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त हुनेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। राजनीतिक क्षेत्रमा आफ्नो महत्त्व बढ्नेछ। मान सम्मान कमाउने दिन परेको छ। भाग्यमा वृद्धि हुनेछ। आजको दिनमा तीर्थयात्राको अवसर मिल्न सक्छ। आज तपाईँले आफ्नो नामबाट ग्रह शान्ति अथवा अन्य पूजा गराउँदा त्यो पूजाको फल बढी मात्रामा मिल्नेछ। सामाजिक संस्थामा दान गरेको धनले भविष्यमा तपाईँलाई उचित लाभ दिनेछ। आज देखेको सपना फलिभाव रहनेछ। मन्त्र शिक्षा अथवा दीक्षा लिने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो देखिएको छ। यो राशिका बच्चाको नयाँ भर्ना गर्नुपर्दा आज गर्न सक्नुहुनेछ। आज आफूलाई पढाउने गुरुहरूसँग भेटघाट हुनसक्छ। साला सालीहरूसँग भेटघाट बढ्नेछ। समाजमा मान प्रतिष्ठा बढ्नेछ। दैनिक रूपमा भगवान् लक्ष्मीनारायणजीको ध्यान गर्नुहोला। जप्ने मन्त्र ओम ब्रिम बृहस्पतये नमः। दैनिकी पूर्व उत्तर कोणतर्फ फर्केर जप गर्न सक्नुहुन्छ। राशि तत्त्व रहेको छ जल, गुणवत्ता 200 भाव, रङ्ग पहिलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशिको रत्न पुखराज पुष्पराज रहेको छ। तपाईँले राम्रोसँग परामर्श लिएर राशि अनुसारले लगाउन सक्नुहुन्छ। दान गर्ने वस्तु पहेँलो दाल, पहेँलो कपडा, राशि मालिकको दिशा इशान अर्थात् पूर्वोत्तर कोण, राशि अनुसारले घातबार शुक्रबार भएका कारणले शुक्रबारको दिनमा कुनै पनि